सम्लै आया सँगै बस्ला भाषा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट अजमबरी माया रैझौ श्रोताइ मौसितको अजमबरी माया रैझौ श्रोताइ मौसितको जर्म्या काज फलौ फुलौ यही ढोका भिटको जर्म्या काज फलौ फुलौ यही ढोका भिटको। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई साइनन सारकी पुइला जिर्यालै गर्या आजलै आइग्या तमोनसित थोक्काइ बेर ठस्का मस्का गद्दाकी न्युति पल्ला खण्डबठे डम्मर बाबु बोहरा रेमै कार्यक्रम चलाउनाकी न्युति गोविन्द पन्त समर्थन। श्रोता सङ्गी कार्यक्रम ढोका भिट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई पौने 9 बजेसम्म तम्मरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज बठे पश्चिम नेपालमा सिधै प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै प्रसारण हुन्छ। हम तमसित ढोकाभिट गद्दाकी न्युति आउनु यहाँको भाषा कला साहित्यलाई हामीले समेट राख्यौँ कार्यक्रम ढोकाभिटमा सुदूरपश्चिमका पहाडी 7 जिल्लाका बोली भाषालाई समेट्ने प्रयासमा लै हम छौँ। यो कार्यक्रमलाई विशुद्ध डोटेली भाषाको कार्यक्रम भन्नु हामीले आफ्नै बोली भाषा बोल्नौँ ढोकाभिटमा आफ्नै गाउँघरमुनि बोलिने भाषालाई बोल्नौँ देख्या हमारी मौतारी भाषालाई बचाउन पढन्छ भन्ने उद्देश्य हो कार्यक्रम ढोकाभिटको। तबै त हामीले ढोकाभिटमा मौलिक ऐन साइनकुलै प्रयोग गद्य गरिराख्यौँ देख्या विभिन्न किसिमका हमारा ऐन साइन छन् तन पछिल्ला दिनमा हराना जन्नार्यान हमारा बजेका दिनमा बोलिने शब्द बुवाका दिनमा बोलिने शब्द रे अहिले हमारा पालामा बोलिनारेका शब्दमा बहुतै फरक आइसकिरहेछ। तपाईँकी लेखा अबका आउने पुस्ताले ढोकाभिट कार्यक्रम सुनिसके पछा हाम्रो पहिचान भण्या येमा रहेछ हमारी बोली भाषा भण्या यो रहेछ भनेर निक्केरिक नै जानन्द भनेर तन पुराना मौलिक ऐन साइनलाई ढोकाभिटका माध्यमबाट हम सबैले जानन्द भनेर तू जनाउने प्रयासले गर्दार्यौँ र किन बेलै ढोकाभिट सुन्ने श्रोता जतिले हमारा छन् हमसित जोडिएका उनीहरूले भोलका दिनमा याद त गरन्ना ए इस्यु रहेछ बेलुका दिन बोलिने सबै सार्यान हामीलाई बोल्नु पर्ने रहेछ भनेर एक न एक दिन नयाँ पिँढीले थाहा पाउन्ना तो आशा विश्वास हामीले गरिराख्यौँ। रीति संस्कृतिकी कुराकानी गर्दौँ धेक्या ढोकाभिटमा हमारा हरान नारेका फाग सगुना कुमारी ढुक्का भलौला ठाडीबाका समय अनुसार हम ल्याउने गर्दौँ तनलाई बिहाको महिना छ बहुत जसा अहिले लगनका बेलामा देख्या तम ब्याहीमालै होला कोही व्रतमा होला खुट्टेसु भएबाट कोही नाचगानमालै लागिरह्यो हो कोही भोलो बिहा छ भने आज कथा लागिरह्यो हो घर कि मौजौसँगै बसिरह्यो देखा कोही त्यसरी कनै हामीलाई सुन्ना छौ तो आशा विश्वासले हाम्रो सबैले सुनुन्छौ कार्यक्रमलाई सहभागितालाई जनाउँछौ। आज कि बसाइ तमसित ढोकाभिट गद्य बसाइ हो प्रत्यक्ष कुराकानी गद्य हो फोनका माध्यमबाट 9748234113 को बाटो आजले हामीले तम्मै कि लेखा भनेर खोलिसकेका थियौँ हिस्सेबाट आया जसले आइतबार कि बसाइमा सहभागिता जनाइ थिए आज सुनबर साथ दिया हामीलाई कियाकि आइतबार जसले सहभागिता जनायो मंगलबार की बसाइमा सुनबर साथ दिए भनेर हामीले ये अगाडिबाट अनुरोध गरिराख्यौँ तमनलाई हप्तामा एक दिन सहभागिता जनाइदिए 5 दिन सुनबर साथ दिए यो अनुरोध तमसित हाम्रो कियाकि
पाँचै दिन हम फरक किसिमले उनीको तमसित ढोकाबिट गर्दा कि न्युति शनिबार एक किसिमले आइतबार रे मङ्गलबार अलग किसिमले तै पछाडि सोमबार अलग किसिमले बुधबार कि ढोकाबिट अलग किसिमले हुन्छ भने 5 दिन फरक किसिमले हुने यो कार्यक्रम हो। यो भाषा संस्कृति बचाउन कि न्युति बनाइया कार्यक्रम लो हो। तपाईँको लेखा 5 दिन सुन दिया, एक दिन सहभागिता जनाइबर और दिन औरलाले पालो दिया। पक्काले तम जाणन छौ हमारा भनेका कुरालाई तमले मनन गद्यो भन्ने आशा विश्वाससित ढोकाबिटका हम दार उगाड्डातिर लाग्यौँ। ब्यालो नगरबाट चौथा जरमे काज विशेषका शुभकामना सन्देशबाट रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नगर सभापति मान बहादुर एर, नेपाली काङ्ग्रेस पाटन नगरपालिका पाटन बैतडी। हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोकाबिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोकाबिटका जम्मै अन्सियारुनलाई शुभकामना व्यक्त गर्न चाहनु। अध्यक्ष महेन्द्र प्रसाद पन्त, सचिव शङ्कर दत्त पन्तरे, पाटन नगरपालिका वडा नम्बर 2 सिलङ्गाकी मौजौ बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। सर्जक हरिराम पार्की हर्पल, बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतका बेङ्गलुर बठे। संस्कृतिलाई बचाउनकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरेबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोकाभिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनौ। प्रधानाध्यापक विष्णुसिंह बोहरा, विद्यालय व्यवस्थापन समिति अध्यक्ष लोकेन्द्र बोहरारी, केदार माध्यमिक विद्यालय बित्थडचिर गाउँपालिका 1 खुलमोरकी मौजौ बझाङ। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। लोकप्रिय डेउडा गायक मुरलीधर अवस्थी, सिगास गाउँपालिका 9 च्वागड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। हरिसिंह विष्ट, बाबा बनारसी टेडर्स, पाटन नगरपालिका 8 खोडपे 20 बजार बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोकाभिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। चर्चित डेउडा गायक रे सर्जक लक्ष्मीराम बिसी, पाटन नगरपालिका 3 गौडाली बैतडी। संस्कृतिलाई बचाउनकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरेबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोकाभिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनौ। वडा अध्यक्ष फरेन्द्र सिंह विष्ट, वडा सचिव आनन्द सिंह महराले, पाटन नगरपालिका वडा नम्बर 3 गुजरकी मौजौ बैतडी। हरान्नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोकाभिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोकाभिटका जम्मै अन्सियारुनलाई शुभकामना व्यक्त गर्न चाहनु। अध्यक्ष राजेन्द्र सिंह विष्ट, सचिव वीरसिंह महतारे, पाटन नगरपालिका वडा नम्बर 6 पाटनकी मौजौ बैतडी।
ढोका भेटको चौथो जरमेकाज मङ्सिर 17 गतेका दिन हो देखा। मङ्सिर 17 गतेका दिनबटे तमरी लडाली ढोका भेटले 4 वर्ष पुरा गरेर पछौमा गोडो राख्दा छ। तसै अवसरका शुभकामना सन्देश हमले ढोका भेटका सुरुमा बजाया रे ढोका भेटका दारू गाड्या अब्यालो नाइ गद्दा तमुनसित ढोका भेट गद्दातिर लाइक जनौ। ढोका भेटका अगौत्यासँगै कोही आइग्या कहाँबठे को आया। नमस्कार हजुर। मङ्सिरका महिना 2074 साल वा इक ठैलाडी दैना ढोका भिटको जन्म भयो वा इक ठैलाडी दैना ढोका भिटको जन्म भयो वा ए ऊ सैदिन रहन ऊ सैदिन जन्म भयो वा ए ऊ सैदिन पहिरन ऊ सैदिन खाना खुवायो वा ए ऊ सैदिन पहिरन ऊ सैदिन खाना खुवायो वा ए पाँचौँमा टेक्दैछ र वर्ष पुरा गरी वा यी बैतिर तक्दैछ भा साधर्म रीतिरिवाज वा यी बैतिर तक्दैछ भा साधर्म रीतिरिवाज वा ये बाँतिर भन्छु जुको लाखौँ वर्ष वा यीशु कामना दिन्छु उन्नति र प्रगतिको वा यीशु कामना दिन्छु उन्नति र प्रगतिको वा। हजुर दाइ ढोक गरे। हजुर भाग्यमानी भया सुरेशजी हो त? हजुर दाइ। निका छौ त सुरेशजी? हजुर निको सौदायरन हजुर लगायत रेडियो 7 स्टार परिवार कि म सबै निका छ त? हमारा मौजो सबै निकाय छन् सुरेशजी। ढोका भेटको चौथो जरमे काजले हुन्ना छ। कसो लाग्दा छ तमलाई? एकदम राम्रो लागिरहेछ दाइरन। बहुत निको लागिरहेछ देखा। हजुर दाइ। शुभकामना सन्देशले सुन्ना छौ। गाउँ घरका मान्छे कसो प्रतिक्रिया दिनान् तमसित काहीको ते ढोका भेट हुन्छ के भन्नान्? अब तम त नियमित रूपमा जोडिरहेछौ हमसित। हजुर हजुर अब ठिकै छ। नाना अब कसो हुन्छ के हुन्छ केही खबर साथ गर्दा अन्त उहाँतिर भणिभट सबैलाई अब सोधिराख्दा अन्त हामीलाई ल अन्त यहाँतिर जीवलाई ढोका भेट भनेर उल्टो मुख कोही नाइ फर्काउना हो। हजुर हजुर बहुती बहुती धन्यवाद दिया सुरेशजी। तमले बहुती मिठो डेउडा गीत सुनाइदिया। आज त सम्झिने बसाइले हो। कसलाई सम्झिने हो जान जानी बार? पहिले हजुर दादालाई सम्झना। बहुती बहुती धन्यवाद। ढोका भिटका सब पल्लखण्ड बसा दाइलाई सबै 7 स्टार मलाई सम्झना। उही पाछा मेरा घर परिवारलाई सम्झना। मलाई सुरेश कोली भिडमेट पछ्यान्ने अन्न पछ्यान्ने सबै मेरा साथी सङ्गीलाई ये 5औँ वर्षको ढोका भिटको लाखौँ लाख शुभकामना छ। भिडमेट सबैलाई सम्झियोड बिदा हुँदा नमस्कार। लौपी छुट्टिनु नमस्कार। सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरहेथ्या संस्कृतिका जानकार। अहिले पछिल्ला दिनमा समय सान्दर्भिक कोसेल लेबर हुनान् बहुत खुसी लागन्छ। समय जसो छ तैक सम्की देखा कोसेल लेबे भने थोक्काइ स्वाइलुलै हुन्छ। ब्या व्रत गद्य महिना बहुत जसा बेहुला होइरहन् बहुत जसी बेहुली होइरहेछन्। हमारा गाउँघरमा देखा कोलो कोलो हेलुवा सारा सारा लौन चुकिलो चुकिलो अचार बासाएको गोरस मिल्ल्या ठ्याक्क यो सिजन हो भन्नु पर्छ। तसो भए हुनाले बहुत जसा बिहाका रमझम्मालै छौ। कार्यक्रम सुन्ना छौ भने कार्यक्रममा ट्याक्क कनाइ फोन लगाया 97 48 23 41 13 ट्याक्क ट्याक्क तमले मोबाइलमा देखा नम्बर हाल्यो भने तम काय नहराइबर ढोका बिट गद्दा कि निम्ति हमारा ये मुजेलासम्म पुग्यौ। सँगै बस्ला पाणमा गमगमाना भइबर हमारा देखा डम्बरजी बस्यान तमलाई भित्र पठाइदिनेन्। बाटो हेरबर आया बाटो बिसर्या जन बाटो भलिया भने तम यो खड जन सकन्छौ। बाटो जन बिसर्या हमारा बाटा कोही आइग्या। हजुर नमस्कार। हजुर दाइ ढोकरे हजुर। भाग्यमानी भया को बोल्ला छौ सँगी कहाँबठे? म कमल भट्ट बोल्दा दाइ महेन्द्रनगरबाट। कमलजी निका छौ त? हजुर दाइ ठिक्कै छ। तमले सर कुदी मौज आराम छ? हमारा मौजो सबै निकाय छन्। इजे बाबा निका छन् व घरतिर फोन फान हुन्छ ब? हजुर दाइ फोन हुनु छ दाइ सब ठिकै छ। जीवालाई सम्झिराख्नु ब? हजुर दाइ हजुर सब ठिकै छ। हुस्सु लाग्गु पस्क्यो त मालतिर कसो छ?
हजुर दाइ थोडा लाग्दो सुरु हो गयो भन्नु हुँदै समय आइयो ठन्डको भन्ने जानिन्न छ हो बा हजुर दाइ कसै छ जाने हुसु लाग्दो छ ठन्डो बढी गयो जानेलाई पंखा रिटर्न पड्या बाध्यता नाइ थियो अब त होइन अझ कसो नै छ दाइ तापी त कसो छ ठन्डो तालै बढी गयो क्या यहाँ त ठन्ड कि कुरोले गद्यो नाक कबैन न्योनीको देखा नाक पुछेको पुछे गद्दो पड्या हो बा सर्दी कासु कबैन छड्डे बिए खोडपे आयो बा हजुर दाइ खोडबे धेरै गाह्रो हुन्छ दाइ अब खोडबे कसो हुनुबर तमले निकेरी कना जान्लाइ छ देखा खोडबेका पडोसी भी अब तमलाई हजुर दाइ हजुर एकदम त्यही नै कमलजी कि धन्नामा छौ पुइ अचाल तयतिर हजुर दाइ मेरो पढाइ चलिरहेछ दाइ पढाइ चलिरहेछ हिउँका दिन के ठन्डको विद्यालय हुन्छ त के हुन्छ तमरातिर हजुर दाइ ठन्डो बिदा पाइन्छ दाइ 10-15 दिन पाइन्छ के गद्देऊ पहाडतिर आउने हो पहाड कि ठन्डी खाइजिने हो पहाडमा नयाँ वर्षतिर आइन्छ दाइ अब नयाँ वर्षमा आउने सोच छ तस्वेभर 20 कि लेखा आउने हो बा हजुर हजुर दाइ 20 बग्यो फुल चढ्यो भन्नान देखा 20 का दिन अब तस्वे यतिर उनी सोचमा रहेछौ नयाँ वर्ष कि यहाँ आया बेला ढोका भिडलै गरे पुइ कमलजी आज कार्यक्रममा के लिइरहेछौ हमकी लेखा कोसेली ल आज म यी बैतडी जिल्ला बारेमा 2-4 बेहोरा गीत भन्छु न हुन्छ बु सुरु गर जन्मभूमि बैतडी की सम्झना छ लाख जन्म तेराई यो काख मरौ तेराई काख बैतडी सुन्दर भूमि संस्कृतिको प्यारो बहुजात बहुधर्म सद्भाव बछ न्यारो वन जङ्गल हरियाली ठन्डो हावा पानी बसिरहन्थ्या न्याउली कोइली झिक्कै माया मानी नगरपालिका 4 छन् गाउँपालिका 6 हरकाइलो बैतडी मेरो एकतामा रही दशरथ चन्द यही जन्मेका बैतडीका ठाउँमा ज्यान दियो रगत दियो नेपालका नाउँमा शिक्षा स्वास्थ्य खाने पानी गाउँ गाउँमा छन् रोड नेता भन्या कहाँ जाना हुन् नियतमा खोट गोफा केदार रौला केदार उच्च धुरा मनमा शान्ति सबका मिल्या मनको सोच्यो पुरा देमानौ निगला सैनी देव शक्ति की खानी त्रिपुरा सुन्दरी जगन्नाथ आया माया मानी दाइन हे सिगास बाबा आशा तेरी गाँत रक्षा गरे देश परदेशी दिनै रहे साथ डाँडा बाग भूमिराज मौभे राखी बात दुई हात जोडी नमन गर्या तमरी चोखी गात एकताकी बैतडी जिल्ला सदर मुकाम गढी फलिरही फुलिरही तेरै माया बढी यही जन्मेका यही हुर्क्याको यही खेली खायाको प्रकृतिका नौरङसित पिरती लायाको बैतडी सुकेली भाडी फुली रहे टम्म जीव जवन तेराई सभाग परान रन्ज्यासम्म शिरमा सिगास धुरो जुलघाट पाटन जुलघाट पयान मेरा रूपसा बैतडीको कति गरौँ बयान लगाउला माटीको टिको तेरै पैतलीको वर्णन गरी धौ नेनाई मेरा बैतडीको 60,000 जनसङ्ख्या छ सोराड क्षेत्रको 30,000 जनसङ्ख्या 30,000 जनसङ्ख्या मात्रै पाटन भित्रको 60,000 जनसङ्ख्या कुर्चौनी नगर 25,000 जनता छन् दोगडा केदार दशचन्द 34,000 21 सिगास 18,000 जनता सुर्नया भित्र तल्ली सोराड मल्ली सोराड स्वागड कुर्चौनी मेरा जन्य बैतडी की लियो माला औणी भौनेली बासुलिङ्ग उदय देव राजा महारुद्र शिवनाथ तेरी गुणौ गाथा पूर्व बझाङ डोटी जिल्ला दक्षिण डडेलधुरा पश्चिममा भारत उत्तरमा दार्चुला टाकुरा पुराणमा पुण्यभूमि वर्णन भएको चारैतिर चार केदारका छायामा रहेको नागार्जुन जगन्नाथ पाताल भुवनेश्वर रौलेश्वर गणेश्वर बाबा दानेश्वर नेपालकी पहिली महिला मन्त्रीलय भएकी द्वारिका ठकुरानी हुन बैतडी जन्मेकी यही छन् ठुला चन्दादाता यही छन् श्रद्धालु बिजुलका छलियानिका नाच्चाका सिपालु फाक्स गुना आइन बातै इसै ठाउँ हाल्लान ढुस्कोरे धुमारेसितै ठाडो खेल खेल्लान वर्णन गरी मुइसक्या नै बैतडीकी महिमा धर्म चलन संस्कृतिको
के नाइ छिन सीमा अर्खाकी कुभलो सोच्या ए ठौर टिक्का नाइ अधर्म कुकर्मतिर यहाँ जनता हिट्टा नाइ संस्कृति बचाउनाइ भनी हातमा हात मिलाई भन्ना छौं ढोकाभिट माझ अमृत रस पिलाई के कमलजी हाल्या केही जाने के सुनी तेरै नाउका गीत गाया धन्य हो बैतडी तेरै नाउका गीत गाया धन्य हो बैतडी। हजुर हजुर कमलजी हजुर हजुर यी बेला इजालले घर ढोकाबिट सुन्नार्यान बाबाले ढोकाबिट घर सुन्नार्यान हा बहुत श्रोता संगीकी मौले सुन्नार्यान तमले आफ्ना हियैबठे तमारा आत्माबठे नढाटिबर भण यो रचना तमले आफै लेख्या हो? हजुर मैले आफै लेख्या हो यो रचना। भोलाका दिन यो रचना ढोकाबिटमा एक किसिमले प्रसारण भयो थियो भनेर मैले कहाँबठे खोज गरिदिए के होलो? हजुर दाइ मैले रचना मैले आफै लेख्या हो। साच्ची भन्ना छौ तम? हजुर हजुर दाइ। कमलजी झुटजन बोले हा क्या कि ढोकाबिट चलाउन लगभग मलाई 4 वर्ष हो क्या देखा। कमल भट्ट आइरहेको थिए महेन्द्रनगरबठे। यो सबैकी लेखा मैले भनेकी कुरो हो एमा तमुन दुख्लै माडला। भोलका दिन के हुन्छ भने कार्यक्रममा रचना वाचन गरिसके पछा फलाना सर्जकको फलाना वमठे मैले झिकबर वाचन गरे हुँ भन्नामा दोष नाइ थिए। फलानाले लेख्या हो जसै मैले ढोकाभिटमा के डाका गाउने प्रयास गर्दौ गजल मलाई पठाउनान् डोटेली भाषामा भनेर डोटेली भाषाका गजललाई डेउडामा जब मैले गाउने प्रयास गर्दो यहाँबाट फलानाको गीत हो भनेर भणन्ज्या अन्याय नाइ हुनु यो कुरा निकै नाइ बुझ्दिया। सबैमा अनुरोध छ मेरो फलानाको शब्द हो मैले लेख्न नाइ हुनु मैले वाचन मात्रै गरे हुँ भनिदिए बर लेख्दे सर्जकलाई अपमान नाइ हुनु लेख्दे सर्जकलाई खुसी हुनान् ए मेरा सिर्जनालाई फलाना मान्छेले निको मान्या रहेछ फलाना कार्यक्रममा भनिदियो लेख्दे सर्जकलाई प्रचार भयो। अरे अर्खाको सिर्जना जसाको तसो नक्कल गरिबर यदि मैले लेख्या हुँबाट कसैले भनिदिन्छ भनेपछिमा यदि तनै लेख्या मान्छेले कहाँबाट ढोकाबिट सुन्नार्यान यो कार्यक्रम त अब युट्युबका माध्यमबाट देश विदेश जान्छ सुन्नार्यान भने भोलका दिनमा हमसितलाई पक्कालाई कचकच गरन्ना तैको जवाफदेही स्वयं श्रोताले हुनुपर्ने लै म जानकारी गराउन म बेरै भन्नारे कि कार्यक्रममा सहभागिता जनाइसके पछा आफ्नो सिर्जनालाई मात्रै पस्किदिए हुन त अब कमलजीले आफूले लेख्यो अथवा नाइ लेख्यो मैले उनलाई नाइ लेख्यो भन्नु खोज्यालै नाइ हो म के सल्लाह गर्दै खोज्जा थिएँ उन फोन काटिबाट निस्केँ तब सल्लाह सुझाव म सबैलाई दिन खोज्जा रहे हूँ कमी कमजोरी हमरलै छन् यिनलाई त मुनले हटाउनै कि निम्ति पहल गर्दो पडन्छ जहाँ खै गल्ती हुन्ना छ तमुनले ट्याक्क हामीलाई भनिदियो भने हम गल्ती सुधार दिउँ यदि गल्ती हुन्ना छ तमुनले गल्ती यहाँ खै हुन्नास नभनबर गल्ती गरे ठाउँकोले निको तमले गरिरहेछौ निको गरिरहेछौ तमुनले भनिदियो भने हमको भइ नाइ सुधार दिउँ निको गरिरहेछौ भन्ने मान्छेहरूले जो कमी कमजोरी पत्ता लगाइदिनान् तन मान्छे एकजना सर्जककी नियुक्ति अथवा एक सञ्चारकर्मीकी नियुक्ति तन भनेका भगवानन् जहाँ खै हम गलत गद्दार्यौँ गलत गरे बाटाबठे सही बाटामा हिट भन्ने मान्छे हमकी लेखा भगवानन् निको गरिराख्यौँ सबैलाई निको लागिरहेछ त्यो आफ्ना ठाउँमा छ। अरे गल्त हम कहाँ खै गद्दार्यौँ गल्तीलाई तमुनले पत्ता लगाइदिनु पर्यो हम कहाँ खै गल्ती गद्दार्यौँ भनेर हामीलाई थाहा नहुन सकन्छ। त्यसो भए हुनाले सल्लाह सुझाव तमरो हामीलाई चाहिन्छ। यो विशुद्ध डोटेली भाषाको कार्यक्रम हो कार्यक्रममा सहभागिता जनाइसके पछा अनुप्रासको ख्याल गर्नुपर्नेलाई कार्यक्रमको नियम छ। मैले बर्ता शुद्ध रचनालाई कार्यक्रममा वाचन गर्दै प्रयास गर्दार्यौँ कियाकि हाम्रा कार्यक्रमबाट उत्पादन भएका मान्छे भोल काहीँ झाइले गर्वका साथ उनले भनन् कि म ढोकाभिट कार्यक्रमबाट जन्मिया मान्छे हुँ जन्मिएको सर्जक हुँ यी मेरो सिर्जना एक किसिमको छ सुनन् जहाँ सबैलाई आनन्द हुने खालको अनुप्रास मिलेका रचना कति आनन्द हुन्छ सुन्नमा कति स्वाइलो हुन्छ एकैफिट ख्याल गरोध्दै यो नानी कुरा राखिसके पछा एकजना सङ्गी फोन लाइनमा जोडिएको सब देखा उतिरैबाट आइरहन् व्रत बोलिएको सब कहाँबाट को आया। नमस्कार हजुर। नमस्ते दादा। हजुर को बोल्ला छौ कहाँबाट? सुन्दै 3 बटे बेलु बिस्ट बोल्ला रियौ। बेलुजी निका छौ त? तम छ निका। हमलाई निकै छौ बेलुजी घरमा सबै निका छन् ब? ठिकै छन् तम तमर म छ निका 7 स्टार म। हमारा मौजो सबै निकै छन् बेलुजी आज कार्यक्रममा सहभागिता जनाइरहेछौ थोकथोकाइ समय हुन्छ देखा बर्ताइ बोल्ने मन भएले कम बोल्नु पर्ने हुन्छ किले रहेछौ कोसेलीको गाठो खोइदिए इ जगो न भन्ना ल झट्टै इजे लाइदियो पुए हिउँ लागे जडी हुन्छ हिउँ लागे जडी हुन्छ
हिउँछैला बरिखा लागे घाम अहिले बरिखा लागे घाम कसरी गर्दो है छोराइलाई परदेशैको काम कामैलाई परदेशैको काम यहाँ तै कि रौदा मेरीलाई यहाँ त कि रौदा मेरीलाई पातलो सुलागीलाई पातलो सुलागी तिनै भाइकी तिनै बहिनीलाई तिनै भाइकी तिनै बहिनीलाई एकटार बसु लागिलाई एकटार बसु लागि दादा यति हुन्छ इजे खिसाइग्या त के मान्नु पर्दो शरमा कार्यक्रममा इजालाई भन्दिया बेलुजी आज त सम्झना समर्पण गद्य बसाइले हो पुइ जानजानी बारे कसलाई सम्झिने हो पहिले त मैले पल्ला खन्ना दादा राले धेरै सम्झिन बहुत बहुत धन्यवाद पुइ मेरा बाजु दादा ठुलिजिया ठुलबाबा मामा माइजू दिदी भिनाजू सबैलाई मुसित पढ्दै सबैलाई सम्झिन पुइ दादा लौ पुइ छुट्टिनु नमस्कार बेलु बिष्ट सुर्नया 3 बजे आइरहेको थियो उनलाई बहुत बहुत धन्यवाद दिया इजाले गीत रन्काइदियो अब बेलु नाइ गद्दा थुक्कै बेर हम स्या गद्दौ हाँ कियाकि स्या गद्दे बेलालै भइगयो भन्बर मलाई पल्ला खण्डबठे डम्मरजी हातका ठस्का गद्दार्यान स्या गरिसके पछा आजिलै तमुनसित ढोकापिट गद्दाकी न्युति 97 48 83 41 13 का बाटा हुने हुँ तम भने रेडियोको सोयो इथौथ रिट्रेच भनेलाई तैलाई 99 थोप्लो 2 मेगाहर्ज खै प्रेदियो पोए हाँ भाषा संसारकी सिक्दो रे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायाको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। राजेन्द्र सिंह कठायत स्वास्थ्य चौकी प्रमुख शिलङ्गा स्वास्थ्य चौकी पाटन नगरपालिका 2 शिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनाकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लागिरहेका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनौ। अध्यक्ष कृष्ण बहादुर विष्ट, व्यवस्थापक नरेन्द्र बहादुर विष्ट, बाराघर कृषि सहकारी संस्था पाटन नगरपालिका 2 कफल चौडाकी मौजौ बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नगर कमिटी अध्यक्ष ललित ठगुन्ना, नेकपा एमाले पाटन नगरपालिका पाटन बैतडी। भाषा संसारकी सिक्दो रे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै उदायाको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। ओडा कमिटी अध्यक्ष महेश प्रसाद पन्त, नेकपा एमाले पाटन नगरपालिका 2 शिलङ्गा बैतडी।
संस्कृतिलाई बचाउनकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसाई मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्द चाहनौ। नगर प्रवक्ता रे पाटन नगरपालिका 9 का वडा अध्यक्ष लोक बहादुर भण्डारी, सचिव रामदत्त जोशी रे पाटन नगरपालिका 9 की मौजौ बैतडी। हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसाई मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्मै अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु। नेपाली काङ्ग्रेसका नगर सभापति रे वडा नम्बर 1 का वडा अध्यक्ष भुवन प्रसाद भट्ट दख्रचन्द नगरपालिका 1 गुरखोलाकी मौजौ बैतडी। हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसाई मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्मै अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु। प्रधानाध्यापक मान बहादुर चन्द, विद्यालय व्यवस्थापन समिति अध्यक्ष देव बहादुर चन्दरी, सिगास माध्यमिक विद्यालय सुर्नया गाउँपालिका 6 मुस्यारौटेकी मौजौ बैतडी। हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसाई मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्मै अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु। क्याम्पस प्रमुख उत्तम भण्डारी रे पाटन बहुमुखी क्याम्पस पाटनकी मौजौ बैतडी। श्रोतासँगै खानपिनी खने बेला कि ढोकाभिट हुन्छे, चुलभाणी गद्य बेला कि ढोकाभिट हुन्छे, गुदडमणी सिने बेला कि ढोकाभिट हुन्छे, सिरानामा रेडियो राखे बेला कि ढोकाभिट हुन्छे, गोठपात गद्य बेला कि ढोकाभिट हुन्छे, नाना नाना नन्दीनानका तालमा तिल हाल्ले बेला कि ढोकाभिट हुन्छे, गोडामण चिल्लो घस्से बेला कि ढोकाभिट हुन्छे, बुढा सैना मानसुनका कन्नैनी घी घस्से बेला कि ढोकाभिट हुन्छे। यसै बेला हम तमुनसित ढोकाभिट गद्दा कि निउति हुनु रे हाँसी मजाक ठट्टालै गद्दौँ देखिया आज मङ्गलबार कि बसाइमा तमसित थोक्काइ बिहेर भयालै फस्का फुस्की गद्य सोचो। यही बेला कोहीसँगै आइगे नारायण डम्मरजी पल्ला खण्डबटे कहाँबटे कोआयार्यान स्वागत गराल्लो। नमस्कार हजुर। मामा ढोक दिए भाग्यमानी भया भान्जी कहाँबाट आया तुम ठ्याक्क भणन्ज्या दार्चुला लेकमबाट आया हो त? नाही हजुर म सुने 5 हरिजनबाट जयन्ती मदै बोल्ला रे। जयन्ती भान्ची आया म त उथका भान्ची आया म्हणसो चाहिँ आउँदै क्या। हजुर आराम छ ब निक्काइ छौ भान्जी, तम निका छौ, दिदी भिनाज निका छन् ब? सब निक्काइ छन् और माइगो सब निका छन् त। सबै निक्काइ छन्। सुर्ने 5 तिरका छोडा भान्जी के छन् हाल समाचार? सब निक्काइ छन् मामा, बरतागा हुना यहाँका सबै निक्काइ छन्। सगडमा आगु बाल्लाइ छौ नाइ ठन्नी कसी छ तमरातिर? ठन्नी हुनै लागे। हातका उला जिबेलाई चड्किनै लार्यान हो ब? हजुर चड्किनै लागे। पोइ भान्जी किले राछौ आज ढोका भिटमा मामा निउति कोसेली? इजे हुन हुन्न रे। दिदलाई दियो पोइ। हेलो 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 दिदी झट्ट सुरु गर। जयन्ती मडै आइरहेथ्या सुर्नया 5 बटे गीत गात मै भन्नै लाथ्यौँ दे क्या। भन्नाले शर्माइगेको छ। बाज पहिली बेर दिदीले फोन गरे, अब दूसरा दिन शरम जन्माणे हाँ क्या कि अब ये भित्र 2 जना छौँ। अब शून्य व्रत भएलाई देख्या हम देखदे भने डम्मरजीलाई मैले मात्रै हुँ अहिले तमलाई। कार्यक्रममा आस 97 48 23 41 13 को बाटो तम्मैकी लेखा खुला छ। ये बाटो आया भने मजासित तमुनसित ढोकाभिट हुने हो। सँगै चौपतामा बसेर देखिया साधुखा गर्ला, कामकाज कि गद्दा छौ, कसो गद्दा छौ। अच्याल त अब ठन्डको महिना रायो पाल्मो साद्दामालै देखिया मेथी साद्दामालै बहुत जसा व्यस्त छौ गाउँ घरमा।
कि गद्दे काम कबै नाइ सकिनो भन्नान मान्छे देखा गाउँघरमा जन्मिन्ज्याबठी मरन्ज्यासम्म काम हुन्छ तबलाई खाली हुन भन्ने बुढापाखाले नराखिरहेछ यही हुनको खाली हुन लाग्यो भन्नान खाली हुनलाई हात खाली कबै नाइ कबै बन्तिरको गाज्यो बोक्नु पड्डे काम कबै सागपात कुल्याउन कबै कबै दर्म झन् पड्डे कबै झरो ल्याउनु पड्डे तसै हुन्छ गाउँघरमा दिजसु बेलै अब दिनमा थगाइ लागिरहन्छ बसाइ त थगाइ मेट्टेवाला हम छनाइछौँ भुट्यार जन माने हा कोही सँगै आएगे काम ठेको आया नमस्कार हजुर नमस्कार दादा को बोल्ला छौ हजुर कहाँबठे मै कक्षाली सुर्लिया 5 कक्षालीबठे बसन्ती विष्ट बोल्ला रे सुर्लियाका कक्षालीबठे बसन्ती विष्ट निका छौ त बसन्तीजी हजुर निकाय छ तम छ त निकाय छ स्टारक मौजौ निका छ त हमारा मौजौ सबै निकाय छन् तमरा घरमा सोच्छु छ ब ठिकै छन् भन्नु पर्यो दादा दही पानी के बनाइरहेछौ बसन्तीजी अचाल दही पानी नान तसो गाएछ भन्नु पर्यो दादा नान तसो भन्नु कसो हो त थाकदारेको हो कि अचालै बेएको हो कि कसो हो तसो अब नानो दिन्छ भन्नु पर्यो दिनाक त दिनु अला जम्माइ तसो भन्नान भने गाई पाल्ले खिउ जम्माइ भन्नान भुइसु पाले कोइ नाइ भन्ना दूध कति दिन्छ बराबर ना दिन्छ नै बासा कि होइन नै प्रभाव छ पाल्ला खिउ दादा पाल्ला के खात्री अब भुइसु बगिन्नु हो कि देख्या अब आहा बगिन्नु भुइसु हो कि चोताका जडा देख्या थिच्छु पाएबर त तयमा त बगिन्न भुइसका गोरा सिधा खनाइ बाहर नि भने द गरेल्या ड्याली कोन्सी कति सारी राखन् त्यहाँ कक्षालीतिर अछ्याल त चोतै लोन छाड्यो तयतिर समय कसो आयो भन्ने हुनु त नाइ बकेलाई अब समय कातरुलै इस्यु छ देखा जम्मै मान्छे किन्न मिलन्छ भनेर लोन सबै छाड्डार्यान कोही बजारतिर डेरा साद्दार्यान कोही के गाउँबाट भया मान्छेलाई है बजार किन्न पाइनु छ क्या हो सागपात लोन भन्नान रे कबसम्म यो किन्न पाइने म भुट्याड तोइ छ भने दादा तसो छ कोही क्या दमु खात रुपैयाँको मु सन्डे पु थक्का नान गन अफु आधे फर्स्ट चट होराब जसो हुन्छ पहिले बेर भया जिग्नीको हुन्यो आज एक दुईवटा झिक्लै खाइन्यो निकै रन्का या भयो हा बसन्तीजी सुरु गर एउटा गीत सुरु गर्दा कोही आज तेरा बेला की दई छाए घुम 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 बादल पिकारोला भोलि कहाँ जानु छ प्यारी मनता तेरी कोला सत पाना बादल का माथि घुम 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 बादल पिकारोला जहाजमा जानु छ प्यारी मनता तेरी कोला हजुर दादा यति गाउनु आज हुनु पर्यो फर्स्ट लाभ देख्या थोडा कि बुला रे बसन्तीजी हजुर गलाइन देख्या झ्यास झ्यास त हुने हो अब तमरा डाकामा नम्बर दिन मिल्ले भएले म 100 पढ्नाकामा 110 नम्बर दिन थियो देख्या इति निको डाकु रहेछ रूपसे डाकु रहेछ आउने दिनमा तम तयारी गरेर लै आया निका कोसे लेबर आया यो डाकु तस्सै जन थन्के हा गाउँ घर अब दोस्नाले आए गया ढोका बिट गर्दा कि भयो हा हजुर अब गन तस्सो गनी छ भन्नार अब निकै तयार गरेर आज होला त ठिका छ इलिङ फनलाई ना लागन थिरे म जाडा लो देख्या गलु कोएको कहो छ गलु सुनजे जाडा लो देख्या गलाको मूल्याङ्कन मूल्य जान्नु थोक्कारे अब कार्यक्रममा आया नानो टुक्का गीत सुनाया गलु गलागी देख्या पछाड मात्रै लाया पहिला दिन रे तमलाई भोति धन्यवाद दिए कार्यक्रमको समयले सकिन्न छ कोहीलाई सम्झिने जान्जनी बार हजुर फर्स्ट तमलाई सम्झना पुरै गीतमा बोल्ला रे अन्त दादालाई सम्झना हजुर त्यसपछि अब मेरा मम्मी भित्र खाए मेरा इजे सिन्नारे भित्र खाए उनलाई सम्झना और सप्पा मुला बसन्ती विष्ट भनेर पछान्ने हप्पाल सम्झना छुट्टी नपुदला लौपै छुट्टिनु नमस्कार बसन्ती विष्ट छाड्डी बारका सङ्गी हुन् सुर्नया 5 कक्षाली बठे आया हुन् कला गलाका सौकार भन्नु पडन्छ मलाई आशा छ कि उनी बसाइमा यही जिक्को तयारी गरेर उनीन कोही सङ्गी इति निको डाकु हेबरले देख्या हमारा गाउँ घरमा तस्सो लुकाइबर राखेर खान डाका सुनन्जा मलाई इति मनमा चसक्क हुन्छ कि हमारा सुदूरपश्चिमका इति निका डाका भया मान्छे केन्द्रसम्म क्या नै पुग्न सक्का वास्तविक कला गला भया मान्छे गाउँ घरमा छन् जो थोक्काइ देख्या
ट्याकटुकी थौथ मिलाउन सकिया बेला झट्ट पर्दा अगाडि आइदिनान् जो गौन सक्दै खालका मान्छे हुन् पर्दा पछाडि रहेर नान् त्यो सबैकी लेखा दुःखकी कुरा हो इजासम्म तमुनले ढोका भेट सुने साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया कार्यक्रममा सहभागिता जनाइबर निका कोसेल ल्याउने सङ्गीलाई त हृदयका माझबठे आज झिक्कै धन्यवाद दिए आज कार्यक्रममा सहभागिता जनाउने श्रोता सङ्गीकी मलाई जानजानी बाह्र सम्झिलै हाल्लौ सुरेश कोली पाटन 10 बठे आइरहेथ्या कमल भट्ट महेन्द्रनगर बठे आइरहेथ्या बेलु विष्ट सुर्नया 3 बठे आइरहेथ्या जयन्ती मडै सुर्नया 5 बठे आइरहेथ्या भने छाड्डी बाह्रका सङ्गी बसन्ती विष्ट सुर्नया 5 कक्षाली बठे आइरहेथ्या सबै सङ्गीलाई भौती धन्यवाद दिए ठण्डको महिना थियो हातका औँला चड्किन्ज्यासम्म फोन लाउने प्रयास गरे तमरो फोन नाइ लाग्यो नराजन भया भन्न चाहनौ मेरा डाकालाई तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसेर ज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरालाई भौती धन्यवाद दिइबर जानजानी बाह्र गायक दीपक सङ्गम विषयले गाएको यो भौती मिठो छलिया गीत तमारा माझमा छाडेर आजकी लेखा भने मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम मडा निकिर खाया निकिर सिया निका सुइन होइजुन लौपी नमस्कार बसन्ती घाँस काटेर खोले काटेर है जहाँ बसन्ती घाँस काटेर खुसीले घर भरिदिया दाइन भया दैनौ ओ दाइन भया दैनौ भित्र बठाई ब्याउलाई जा ब्याउली हेरिरहन ओ ब्याउली हेरिरहन इसै हो चेलीको कर्म पराई घर जानु ओ पराई घर जानु माइततिर ब्याउली जा लागि गइन रुन ओ लागि गइन रुन क्याइ झुराउँछ पापी मन माइतैमा को छन ओ माइतैमा को छन यति रहेछ मेरी न्युती बाबाको आँगन गाई जा भरा जना मर जानु छ जन छुराए मेरी जुलड़ने चली की मौसम गई लागी गई जो तेरी बोली की
तमरी बराई मर जाओ ए मौकाले कचबारे आया ए नजिहन सोवा ए हौसले भारिया रहेछन् हमलाई आउँला तमलाई आया सँगै बस्ला भाषा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट अजमबरी माया रैझौ श्रोताइ मौसितको अजमबरी माया रैझौ श्रोताइ मौसितको जर्म्या काज फलौ फुलौ यही ढोका भिटको जर्म्या काज फलौ फुलौ यही ढोका भिटको नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई साइनन सारकी पुइला जिर्यालै गर्या आजलै आइग्या तमुनसित थोक्काइ बेर ठस्का मस्का गद्दाकी न्युति पल्ला खण्डबठे डम्मर बाबु बोहरा रेमै कार्यक्रम चलाउनाकी न्युति गोविन्द पन्त समर्थन श्रोता सङ्गी कार्यक्रम ढोकाभिट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाई पौने 9 बजेसम्म तम्मरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज बठे पश्चिम नेपालमा सिधाई प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै प्रसारण हुन्छ हम तमसित ढोकाभिट गद्दाकी